लुम्बिनी प्रदेश को रूपंदेही में संचालित श्रीमद भागवत धन्यांचल धन धान्यांचल समापन भएको सम्बन्धी समाचार रहेको छ। रूपंदेही को देवदह में संचालित श्रीमद भागवत धन धान्यांचल समापन भएको छ। देवदह नगरपालिका नौ स्थित बुद्धनगर घोडाहामा संचालित महायज्ञ में संचित रकम र कोटिया देवी मंदिर को जीर्णद्वार निर्माण करने उद्देश्य धार्मिक महोत्सव को आयोजन गरिएको हो। समापन कार्यक्रम में प्राइम टेलिभिजन का अध्यक्ष ऋषि धमलाले धर्म संस्कृति परिवर्तन को संवाहक भएको बताउँदै धार्मिक स्थल संरक्षण में लाग्नुपर्ने बताएका छन्। अध्यक्ष धमलाले देश में पछिल्लो समय राजनीतिक उथलपुथल संकट तथा घटना दुर्घटना हुँदै गएका बेला सबै क्षेत्र वर्ग को सन्तुलन राख्न धर्म को महत्वपूर्ण भूमिका हुने भएकाले धार्मिक सहिष्णुतालाई आत्मसात गर्न आग्रह गरे। जल्दी सकेपछि एकपल्ट मर्नै पर्छ, मर्ने मान्छेले कहिले पनि भ्रष्टाचार गर्नुहुन्न है। मेरो आग्रह छ समाजको सबैभन्दा ठूलो महान गुरु के हो भ्रष्टाचार हो। आज हामीले यो मन्त्र गरौँ गर्छौँ यहाँ सबै धार्मिक व्यक्ति हुनुहुन्छ साक्षी राखेर भन्न चाहन्छु म गुरु कोटिमा देवी मन्दिर विस्तारमा तपाईँले जुन अभियान सुरु गर्नु भएको छ नि त्यो अभियानमा निश्चित हाम्रा तपाईँको साथमा रहनेछ। पुस 30 गतेदेखि माघ 7 गतेसम्म सञ्चालन हुने धार्मिक महोत्सवमा नगद जिन्सी धान चामल र मन्दिरका लागि भूमिदान समेत भएको आयोजकले जनाएको छ। महोत्सवमा श्रद्धालु भक्तजनलाई दुग्धजन्य परिकारको भोजन कार्यक्रम नेपाल डेरी एसोसिएसन लुम्बिनी प्रदेशले प्रदान गरेको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सांसद तथा पूर्व राज्य मन्त्री अब्दुल रज्जाक, देवदह नगरपालिकाका पूर्व मेयर हिरा बहादुर केसी, देवदह नगरपालिकाका वर्तमान मेयर ध्रुव प्रसाद खरेल, उपमेयर विद्यालक्ष्मी गुरुङ, नेपाल पेट्रोलियम डिलर एसोसिएसनका केन्द्रीय सदस्य र रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष रामकुमार छेत्री लगायतको सहभागिता रहेको थियो। धन धान्यचलको प्रमुख वाचक ओम प्रकाश सुवेदी, संकल्पकर्ता कथावाचक बाल व्यास, श्रवण नेउपानेले प्रवचन दिएका थिए।